हंगामा भो हंगामा भो हंगामा भो कसम हंगामा भो त्यो हामीलाई दिनुभयो उहाँले. अब अफर मैले त सहजै स्वीकारेँ, मैले त्यो स्टेजमा भनेको पनि थिएँ. अब ब्याटलको टाइममा त्यो 2 मिनटको समय हुन्छ, त्यो टाइममा अब कसले कति गाउने भन्ने हुन्छ. अब मेरो केही गल्तीहरू भयो होला, मेरो केही त्रुटिहरू भयो होला, त्यही भएर पनि अब कोचहरूले अब कोचेसहरूले उहाँलाई चाहिँ चुन्नुभयो. मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन. अब त्यहाँ मैले इच्छा हुँदा चाहना हुँदा हुँदै पनि मैले फर्केर आएर चाहिँ अब त्यो प्रोग्राममा चाहिँ पार्टिसिपेट हुन नसक्ने अवस्था थियो, किनभने हामी हुने खाने भन्दा पनि हुँदा खाने परिवारको होइन, अब सानो गरिब परिवारकै मान्छे. यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई गहिरो घाउ छातीमै छ. कतारमा गएँ म 2 साल चाहिँ, त्यहाँ मैले टाइम होइन स्पेन्ड गरेँ एज अ सेक्युरिटी. अनि त्यहाँ बस्दाखेरि पनि मैले चाहिँ जब विदेश जानुभन्दा अगाडि यहाँ केही प्लेटफर्महरू त्यस्तो खुलेको थिएन. अब धेरै दुःख पनि गरियो विदेशमा बसेर 2 वर्षको समयमा, र जति दुःख गरे पनि सङ्गीतलाई यो म्युजिकलाई चाहिँ र सिकाइलाई चाहिँ छोड्न सकिएन. अब त्यस्तो हुँदाखेरि जब म ब्याटलमा फालिनु पर्दाखेरि त पक्कै पनि सबैको सम्झना आयो, त्यही भएर पनि अब मैले के गर्न सकिनँ भनेर अब रुनु पक्का पनि. ब्याटलमा चाहिँ म अब आउट भएर आइसकेपछि त मैले जुन बेला मैले विदेशबाट आउँदाखेरि लिएर आएको झोला थियो त्यो मैले चाहिँ धोएर वास गरेर सुकाउन बाहेक अरू मसँग कुनै विकल्प थिएन, किनकि फेरि मलाई जानको लागि त्यही झोला मैले चाहिँ सफा गरेर राख्नुपर्ने हुन्थ्यो. नमस्कार तथा हार्दिक स्वागत छ. तपाईँ यति बेला सडक मिडिया हेरिरहनु भएको छ. सडक मिडियामा आज हामी पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा निकै चर्चामा रहेका साजन लामालाई प्रस्तुत गर्दैछौँ. नेपालको चर्चित रियालिटी सो द भोइस अफ नेपालको प्लान राउन्डबाट बाहिरिएका साजन लामाको विषयलाई पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चाको विषयमा हेरिएको छ. साजन लामा र मधु लामा बीच भएको ब्याटलको परिणामपछि सामाजिक सञ्जाल निकै तातेको देखिन्छ. धेरैले साजन लामालाई सहानुभूति दिएका छन् भने मधु लामाको आलोचना गरेका छन्। आखिर किन यस्तो परिस्थितिको सिर्जना भयो? आज हामी साजन लामाको घरमा गएर साजन लामासँग गरिएको कुराकानी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ. अब प्रस्तुत छ यो कुराकानी. नमस्कार अनि हार्दिक स्वागत छ. त आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र सडक मिडिया. म छु तपाईँकै साथमा अर्जुन विष्ट. पछिल्लो समय हामीले विभिन्न नयाँ प्रतिभाहरूलाई युट्युब च्यानलमा ल्याउने क्रम त हाम्रो जारी रहेको छ, त्यो सँगसँगै विभिन्न अन्य प्रतिभाहरूलाई पनि हामीले पछ्याइराखेका छौँ. त्यसै क्रममा द भोइस अफ नेपालमा ब्याटल राउन्डबाट बाहिरिनुभएका साजन लामाजीको घरसम्म आइपुगेका छौँ. आज हामी केही कुराकानी गर्नेछौँ उहाँसँग. आजको भिडियो विशेष रहनेछ, तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला. तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया तल कमेन्ट बक्समा जनाउन नबिर्सिनुहोला भन्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ. हजुर स्वागत छ. थ्याङ्क यू भेरी मच. सन्चै हुनुहुन्छ? एकदम आराम कुशल मङ्गलै छ. हजुरलाई पनि सन्चै हुनुहुन्छ? एकदमै आराम छौँ र त यहाँसम्म पुगेका छौँ. अनि पछिल्लो समय द भोइस अफ नेपालबाट बाहिरिनु भएको छ, कस्तो लागिरहेको छ? अब पक्कै पनि मेरो ठाउँमा कोही पनि प्रतिभा भएको व्यक्ति चाहिँ यसरी ब्याटल राउन्डदेखि भोइस अफ नेपालको त्यत्रो ठुलो प्लेटफर्मबाट बाहिरिँदाखेरि उहाँलाई पनि यो क्वेसन गयो भने पक्का पनि उहाँले भन्नुहुन्छ मलाई एकदम दुःख लागेको छ भनेर. तर दुःख एकतिर थाँती राख्दै भन्नुपर्छ मैले जोडेर, खुसी पनि छु किनभने यही ठाउँदेखि यही क्षेत्रदेखि डिजिटल अडिसन चाहिँ पास गरेर पार गरेर ब्लाइन्ड अडिसन त्यहाँबाट फेरि ब्याटल्समा पुग्दाखेरि चाहिँ धेरै चाहिँ चिज मसँग चाहिँ नभएको बेला चाहिँ होइन त्यो चिज चाहिँ मसँग थिएन भने अहिले त्यहाँ गएर त्यो धेरै कुराहरू मैले सिक्ने एउटा चाहिँ अपर्च्युनिटी पाएको थिएँ होइन. अब सबै कन्टेस्टेन्टहरूसँग पनि प्लस आएर कोचेजहरूसँग पनि त्यही चिजले गर्दाखेरि चाहिँ अहिले त्यो कुरा मसँग हुँदाखेरि अझै धेरै चिज मैले अझै चाहिँ अझै प्रगति गर्न सक्छु भन्ने मलाई एउटा होप भएको हुनाले त्यो चिजमा पोजिटिभली चाहिँ खुसी पनि छु. अब अभियसली अब त्यत्रो ठुलो प्लेटफर्मबाट चाहिँ सपना बोकेर जाँदाखेरि विश्राम गरेर फेरि फर्किनु पर्दाखेरि चाहिँ दुःख त पक्कै पनि लाग्छ नै. हजुर, हाम्रो दर्शक महानुभावहरूले पनि सोच्न सक्नुहुनेछ सर्वप्रथम नै यो प्रश्न किन राखियो तपाईँ सामु भनेर. तपाईँको एउटा जुन अनुभूति रहेको छ, जुन तपाईँले महसुस गर्नुभएको छ, तपाईँको त्यो अनुभवले हाम्रो आउने दर्शक महानुभावहरू अथवा
अन्य प्रतिभाहरूलाई पनि एउटा प्रेरणाको स्रोत मिलोस् भनेर मैले सर्वप्रथम त्यो प्रश्न राखेको हुँ। त्यो सँगसँगै अब तपाईँ फ्रेममा आइसकेपछि हाम्रो दर्शक महानुभावहरूको अपेक्षा हुन्छ, उहाँहरूले तपाईँको मुखारबिन्दुबाट गीत सुन्न चाहेको एकदमै अब उहाँ सुन्न चाहनुहुन्छ होला। त्यसको लागि जुन तपाईँले ब्ल्यान्ड अडिसनमा सर्वप्रथम गाउनु भएको थियो, सुरुमा जुन गीत गाएर तपाईँ सिलेक्ट हुनुभएको थियो, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् हाम्रो दर्शक महानुभावहरूको लागि। पक्कै पनि हजुर लगायत हाम्रो टेलिभिजन एनएसलाई हेरेर बस्नुभएको, सम्पूर्ण नेपालमा रहनुभएको, यत्रो तत्र सर्वत्र बस्नुभएका नेपालीजनहरू र देश विदेशमा रहनुभएका जसले मलाई अहिले धेरै माया गरेर मेसेजहरू गर्नुहुन्छ, एभ्री हरेक पार्टबाट चाहिँ मलाई चाहिँ एउटा चाहिँ विसेस गर्नुहुन्छ उहाँहरूको निम्ति। यो गाना जुन गानाले चाहिँ मलाई साजन लामा भनेर चिनाएको छ, ब्ल्यान्ड अडिसनमा गाएको, अब चोटहरूले बोलको गीत गाउन चाहन्छु सबै उहाँहरूको लागि, स्पेसली डेडिकेट चाहिँ गर्न चाहन्छु। यो अल्लारे मुभीको एम्बराल सरले गाउनुभएको मायाले यसरी माऱ्यो लौनानी भुतेकै पाऱ्यो। मायाले यस्तरी माऱ्यो लौनानी भुतुकै पाऱ्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरुल्दैन मलाई। थ्याङ्क यू हजुर, धन्यवाद, एकदमै मन्त्रमुग्ध भयौँ हामी पनि यो तपाईँको यो गीत सुनिसकेपछि। हामीले सुन्न त पहिले पनि द भोइस अफ नेपालको प्लेटफर्मबाट जब रिलिज भयो त्यतिखेर पनि सुनेका थियौँ, तर प्रत्यक्ष सुन्नुमा र त्यहाँ सुन्नुमा फरक हुँदो रहेछ, अझै हामीलाई राम्रो हामीले महसुस गऱ्यौँ। अब हामी कुराकानीको सिलसिलामा त्यही भोइस अफ नेपालकै केही प्रसङ्गहरू जोडौँ। जुन पछिल्लो राउन्डहरूमा भनौँ, अब जुन तपाईँले ब्याटल राउन्डमा विशेष गरी भनौँ न, अन्य कोचहरू तपाईँलाई अघिल्लो राउन्डहरूमा लैजान पनि तयार देखिनुहुन्थ्यो, उहाँहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ अलिकति भनिदिनुहोस् न। होइन अब के अरे, उहाँ पनि अब डिजिटल ब्लाइन्ड हुँदै होइन अब ब्याटल्समा पुग्नुभएको प्रतिस्पर्धी हो, उहाँसँग धेरै राम्रो प्रतिभा छ, उहाँको जनर अलग्गै छ मेरो अलग्गै छ, उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, म मेरो ठाउँमा राम्रो छु, मेरो जनरमा राम्रो छु। अब ब्याटलको टाइममा त्यो 2 मिनटको समय हुन्छ, त्यो टाइममा अब कसले कति गाउने भन्ने हुन्छ, अब मेरो केही गल्तीहरू भयो होला, मेरो केही त्रुटिहरू भयो होला, त्यही भएर पनि अब कोचहरूले अब कोचेसहरूले उहाँलाई चाहिँ चुन्नुभयो। र पनि त्यो स्टेजमा प्रोग्राम गरिसके पश्चात चाहिँ अब स्ट्यान्डिङ अवेसन पनि मिल्यो हामीहरूलाई, अनि त्यही माथि अब 50 to 55 इयर्स चाहिँ आफ्नो त्यो के अरे कार्यकाल चाहिँ सङ्गीतमा बिताउनु भएको हाम्रो आदरणीय गुरु, आदरणीय सर, कोच दिप सर, उहाँ पनि उठेर सल्युटै गर्नुभयो, त्यो कुरा चाहिँ मेरो लागि यो जीवनमा धेरै ठुलो प्राप्ति भएको छ। अब सबैजनाले अब फेलै भनेर त्यसरी चाहिँ आउटै गर्नुभएको थिएन, हामीलाई चाहिँ एउटा सिस्टम भनौँ न, एउटा अब त्यो प्लेटफर्मको चाहिँ एउटा त्यो रुल्सलाई चाहिँ फलो गर्नुभएको उहाँहरूले होइन, अब त्योदेखि चाहिँ बाहिर चाहिँ अब मलाई चाहिँ यसले राम्रो गाउनु भएन उहाँले, अब उहाँलाई चाहिँ आउट गर्नुपर्छ भन्ने त्यो कुनै शब्द नै निक्लेको थिएन। अब हामीलाई चाहिँ दुईजनाको प्रतिभा राम्रो लागेर प्रस्तुति मन पराउनु भएर उहाँहरूले चाहिँ हामीलाई एउटा राम्रो के चाहिँ डो भन्ने चाहिँ एउटा राम्रो चाहिँ हाम्रो लागि चाहिँ एउटा अफर थियो, त्यो होइन अपर्च्युनिटी थियो, त्यो चाहिँ लगभग यो सिजन 1 र 2 भरिमा चाहिँ यो पहिलोचोटि निक्लेको यो अपर्च्युनिटी हो, जुन हामी चाहिँ हामीसँग भएको प्रतिभाशालीहरू जो हुनुहुन्छ राम्रो उहाँहरूको लागि चाहिँ एउटा राम्रो अफर थियो, त्यो हामीलाई दिनुभयो उहाँले। अब अफर मैले त सहजै स्वीकारेँ, मैले त्यो स्टेजमा भनेको पनि थिएँ। एउटा कुरा म जोडिहाल्छु, तपाईँले यसो भनिरहँदा द भोइस अफबाट जतिखेर तपाईँ त्यहाँ अनसिलेक्ट भइसकेपछि चाहिँ आफू पनि रुनु भयो र अरूलाई पनि रुवाउनु भयो कि नजिकको मान्छेले दिएको पीडा अलि सहन नसकिने भएर हो अथवा के भएर हो यसो भएको? त्यो मात्र प्रसङ्ग हुँदैन त्यसमा, अब एउटा चाहिँ सुदूरपश्चिमको एउटा सानो ठाउँ र सानो गाउँबाट चाहिँ यति ठुलो सपनाको भारी बोकेर हिँडेको मान्छे
होइन अब म एक्लैले चाहिँ सुदूरपश्चिमकै प्रतिनिधित्व गरेर म गएको मान्छे, मैले ब्लाइन्ड अडिसन पास गरिसकेपछि धेरैले म माथि आशा विश्वास गर्नुभएको मान्छे म होइन, अब मैले धेरै सपना र धेरै चाहिँ अब सुदूरपश्चिमकै सान मैले काँधमा बोकेर हिँड्दा हिँड्दै पनि त्यो बेला म चुक्नु पऱ्यो त्यहाँनिर चाहिँ झुक्नु पऱ्यो भनेर पक्कै पनि म चाहिँ रुनु पऱ्यो, म त्यो बेला चाहिँ एकदम टियर्स झरे पनि है, रोदनको एउटा चाहिँ त्यो बेला सिर्जना पनि भयो, प्लस मैले अब मेरो फ्यामिलीहरू होइन अब मेरो मम्मी जो चाहिँ विदेश हुनुहुन्छ विदेशमा हुनुहुन्छ अहिले पनि उहाँ चाहिँ उहाँलाई पनि मैले मिस गरेँ सम्झेँ, मेरो घरमा हुनुभएको बाबा भाइ बहिनी दिदी सबैलाई सम्झेँ, अब उहाँहरूले पनि ममाथि यति धेरै आशा गर्नुभएको थियो अब मेरो छोरोले के गर्छ है भनेर चाहिँ भन्नुभएको थियो मलाई, मैले ब्लाइन्ड अडिसनको मेरो चाहिँ त्यो प्रोग्राम हेरिसक्नु हुँदाखेरि खुसीले यति गदगद हुनुभएको थियो, अब त्यस्तो हुँदाखेरि जब म ब्याटलमा फालिनु पर्दाखेरि त पक्कै पनि सबैको सम्झना आयो, त्यही भएर पनि अब मैले के गर्न सकिनँ भनेर अब रुनु पक्का पनि त्यो त हुने दुःखको आँसु कतिखेर मान्छे हर्षित हुँदा पनि आँसु निस्किन्छ दुःखी हुँदा पनि निस्किन्छ भने जस्तो हामी एउटा मानव भइसकेपछि विभिन्न फिलिङ्सहरू आउँछ त्यसलाई तपाईँले त्यहाँ पोख्नु भएको त्यसलाई हामी नकारात्मक तरिकाले लिएका छैनौँ र एउटा मैले कुराकानीको क्रममा जोडेको मात्रै हुँ र दर्शक महानुभावहरूको लागि बिचमा अब धेरै कुराकानी हामी गर्ने नै छौँ, कुराकानीको सिलसिला अगाडि बढाउने नै छौँ, त्योभन्दा पहिले अर्को एउटा गीत तपाईँले गाइदिनु पऱ्यो हाम्रो दर्शक महानुभावहरूको लागि। हुन्छ, मैले यो प्लेटफर्ममा जानुभन्दा अगावै चाहिँ सानैदेखि मैले भजन कीर्तन गर्दै हिँडेको मान्छे, भजन गाएर हिँडेको, नजिकै साई बाबाको मन्दिर छ त्यहीँबाट सिकेर गाएर हिँडेको मान्छे म चाहिँ अहिले सबैको लागि चाहिँ एउटा सानो भजनै सुनाउँछु, गीत जस्तै भजन है त। फर्के रहेर बुद्ध तिमी नै शान्ति फेरि रुदैछ, फर्के रहेर बुद्ध तिमी नै शान्ति फेरि रुदैछ, प्रेम हिंसा सबै हरायो, प्रेम हिंसा सबै हरायो, झन झन पाप बढ्दैछ, हो हो झन झन पाप बढ्दैछ, फर्के रहेर उजाड देख्छु बिहार चैत्य, ज्ञान कुदीप निभेरा उजाड देख्छु बिहार चैत्य, ज्ञान कुदीप निभेरा, बोधि वृक्ष म खोजिहिँड्छु, बोधि वृक्ष म खोजिहिँड्छु, बुद्ध तिमीलाई सम्झेर, हो हो बुद्ध तिमीलाई सम्झेर, फर्के रहेर। थ्याङ्क यू। अहो, अति नै मिठो, अति नै सुन्दर, अति नै राम्रो, तपाईँ यति राम्रो गाउने मान्छे द भोइस अफ नेपाल को त्यो स्टेजबाट बाहिरिँदा तपाईँले चाहिँ विशेष गरी आफूमा केही कमी कमजोरी भएको महसुस गर्नुभयो अथवा हाम्रो जजहरू एउटा त्यसको फर्मेटलाई दोषी जस्तो देख्नुभयो, एउटै दुइटै कन्टेस्टेन्ट अब त्यत्तिकै भनौँ न प्रतिस्पर्धीहरू त्यत्तिकै भयो कसलाई लिने भने जस्तो अब कोचहरूमा पनि त्यो केही न केही परिस्थितिहरू सिर्जना भयो होला, त्यसमा हाम्रो कोच हरू चाहिँ अलि जज गर्नमा चाहिँ चुके जस्तो लाग्यो अथवा होइन ममा चाहिँ यस्तो अलिकति केही नपुग्या जस्तो लाग्यो अथवा के छ तपाईँले विशेष गरी मनमा केही न केही त भएको होला, के सोच्नुभयो त्यहाँबाट निस्किँदाखेरि चाहिँ भनौँ? होइन, हामी अब जाने बेला कुरा अब प्रसङ्ग निकाल्न मन लाग्यो, डिजिटल अडिसनमा जाने बेला हामी के अरे नेपाल अधिराज्यभरिबाट प्लस अब इन्डियाको चाहिँ दार्जिलिङ सिक्किम होइन सिलगढी सबैबाट चाहिँ 24,000 समथिङ यस्तै कति हामी चाहिँ थियौँ, त्यहाँमध्ये पनि हामी 100 मात्र पास भएको मान्छे होइन, त्यहाँ सबैले आफ्नो ठुलो सपना बोकेर सिक्ने मान्छेहरू नै गएको हो त्यहाँ होइन, सबैजना सिकेको मान्छे गएको, तर म चाहिँ अब यो ठाउँमा सुदूरपश्चिम जस्तो अब विकट ठाउँमा बसेर चाहिँ अब त्यस्तो क्लासहरू नलिकन गएकै हो म होइन, अन द स्पोर्ट गड गिफ्टेड भोइसलाई लिएर गएको हो मैले होइन, अब त्यहाँ गइसकेपछि पक्कै पनि ममा केही त्रुटिहरू त थियो पक्का पनि, मैले सिकेको पनि थिएन होइन, अब मैले आवाज मिठो भएको हुनाले मैले अब न्याय दिन सक्छु कि भन्ने एउटा चाहिँ त्यो
आँट र होप विश्वास बोकेर म गएको र त्यही भएर पनि मैले डिजिटल र ब्लाइन्ड अडिसन पास गरेँ, ब्याटलसम्म पुगेँ मैले। अब मैले धेरै कुरा ममा थिएन त्यो बेला, मलाई फिल भएको थिएन, तर जब मैले ब्याटलसम्म पुगेर सबै प्रतिस्पर्धीहरूसँग मैले चाहिँ एउटा सहकारी गर्न पाएँ, अनि कोचेसहरूसँग चाहिँ उहाँहरूको मैले मिठो मिठो एडभाइस लिन पाएँ, उहाँहरूसँग चाहिँ मेरो एउटा किपिङ टचमा उठबस भयो, उहाँहरूले मलाई धेरै कुराहरू सिकाउनु भयो, प्लस मेरो आदरणीय कोच प्रमोद खरेल सर र एडभाइजर भानुभक्त सर, उहाँले धेरै कुरा सिकाउनु भयो मलाई, यो तिम्रो ह्यान्ड भोइसमा यस्तो गर, त्यहाँ गर, यो तिमीले प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर भन्नुभयो। त्यो कुराहरू चाहिँ ममा कमी थियो, सायद त्यही भएर पनि अब ब्याटलमा चाहिँ म अब सेभ भइनँ होइन, र पनि उहाँहरूले चाहिँ मलाई धेरै सेभ गर्न खोज्नु भएको थियो, जोको एउटा चाहिँ एउटा राम्रो चाहिँ हामीलाई अवसर दिनुभएको थियो, अब मेरो आफ्नो चाहिँ अब ब्याटलको प्रतिस्पर्धीले अब मानिदिनु भएन होइन, नमान्नु भएको खण्डमा अब म त्यहाँबाट चाहिँ अब नेम भयो, अब एकजना फर्स्ट हुन्छ पक्का पनि जतिजना गए पनि, अनि मैले चाहिँ अब बाहिरिनु पऱ्यो। हजुर, त्यो ब्याटलपछि तपाईँ बाहिरिसकेपछि अन्य आफन्तजनदेखि लिएर विभिन्न साथी सर्कलमा कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? अब उहाँहरू सबैभन्दा पहिले त सक हुनुहुन्थ्यो होइन, उहाँहरू अब सरप्राइज पनि हुनुहुन्थ्यो, म एकैचोटि चाहिँ द भोइस अफ नेपालको ठुलो प्लेटफर्ममा जाँदाखेरि ओहो यो ठाउँमा धनगढीको सुदूरपश्चिम धनगढी जुगेडामा बस्ने एउटा सानो गाउँको एउटा भाइ त्यहाँ पुगे रहेछ भनेर उहाँहरू पनि एकदम अचम्म पनि हुनुभयो, खुसी पनि हुनुभयो। अब दुई तिनवटा राउन्ड पार गरेर चाहिँ ब्याटलमा पुगिसक्दाखेरि त झन् धेरै खुसी हुनुभयो, ममाथि धेरै विश्वास राख्नुभयो उहाँहरूले। अब आफन्तजनहरू अब पक्कै पनि म चाहिँ त्यहाँबाट आउट भएर सेफ नभएर बाहिर निक्लिँदाखेरि उहाँहरू दुःख चाहिँ मनाउनु भयो, प्रकट गर्नुभयो, मलाई चाहिँ जस हौसला पनि दिनुभयो। धेरैले चाहिँ अब हुन्छ नि अब स्टार्टअसै अपलोड गर्नुभएको छ कि हारेर होइन जितेर निक्लेको, धेरै कुरा सिकेर निक्लेको, नेक्स्ट टाइम छ अब चाहिँ धेरै कुरालाई अझै मध्यनजर गर्ने सिकेर चाहिँ अझै अब होइन सिजन थर्डमा चाहिँ तपाईँ लड्न सक्नुहुन्छ, तपाईँ यो चिज गर्नुहोस् भनेर हौसला दिनुभएको छ। जस आफन्तहरूले मलाई राम्रो छ पोजिटिभली धेरै कुरा सिकाउनु भएको छ। तपाईँ त नेपालमा मात्रै नभएर विदेशमा पनि पुग्नु भएको छ, त्यो विदेशको अनुभव अलिकति सुनाइदिनुहोस् न। म चाहिँ अब विदेश चाहिँ गएकै हो, कतारमा गएँ, म 2 साल चाहिँ त्यहाँ मैले टाइम होइन स्पेन्ड गरेँ एज अ सेक्युरिटी, अनि त्यहाँ बस्दाखेरि पनि मैले चाहिँ जब म विदेश जानुभन्दा अगाडि यहाँ केही प्लेटफर्महरू त्यस्तो खुलेको थिएन, जब मैले विदेश पुगेँ, विदेश गइसकेपछि चाहिँ यहाँ भोइस अफ नेपाल लगायत अब नेपाल आइडल जस्तो ठुलो प्लेटफर्महरू निक्लियो, अब त्यहाँ मैले इच्छा हुँदा चाहना हुँदा हुँदै पनि मैले फर्केर आएर चाहिँ अब त्यो प्रोग्राममा चाहिँ पार्टिसिपेट हुन नसक्ने अवस्था थियो, किनभने हामी हुने खाने भन्दा पनि हुँदा खाने परिवारको होइन, अब सानो गरिब परिवारकै मान्छे हामी, अब केही कारणवश अब बाध्यताले नै गएको म पनि विदेशमा, तथापि म त्यहाँ गएर बस्दाखेरि प्रोग्रामहरू चाहिँ हेर्थेँ मैले नहेर्ने होइन, अनि प्रोग्राम हेर्दाखेरि मैले ड्युटी गर्नेलाई सिसाहरू सबै लगाएर त्यो गानाहरू मैले पनि गुनगुनाउँथेँ, मैले एकदम मजाले अब कहिलेकाहीँ लाउडली हुन्थ्यो, अब त्यहाँ मेरो सुपरभाइजरले कहिलेकाहीँ मलाई अब त्यो गाएको फोटो खिच्ने होइन लगायत अब भिडियो बनाइदिने, त्यो चाहिँ एउटा चाहिँ पनिसमेन्ट गर्नुको लागि होइन, किनभने ड्युटी राम्रोसँग गरेन भन्ने हिसाबले उहाँले त्यसरी चाहिँ मलाई अब पनिसमेन्ट गर्नुहुन्थ्यो, अनि स्यालेरी डिडक्ट पनि हुन्थ्यो होइन, र पनि मैले मलाई के फरक पर्थेन, अब ठिक छ मैले आफ्नो प्रतिभा चाहिँ त्यहाँ गएर पनि बिर्सन खोजेको त होइन होइन, अब आफूले घर आउने बेलासम्म चाहिँ अब निखारै खोजेको हो, घर आइसकेपछिको समय चाहिँ अब मैले फेरि खुलेको जुन प्लेटफर्म छ त्यसमा चाहिँ म पार्टिसिपेट हुनुपर्छ है भन्ने हिसाबले मैले त्यहाँ गरेको। जस अब धेरै दुःख पनि गरियो विदेशमा बसेर 2 वर्षको समयमा, र जति दुःख गरे पनि सङ्गीतलाई यो म्युजिकलाई चाहिँ र सिकाइलाई चाहिँ छोड्न सकिएन, यो अब भगवान्ले दिनुभएको गड गिफ्ट हो, त्यसलाई म चाहिँ युटिलाइज गर्न खोजेको। अहिले पनि आमा विदेशमै हुनुहुन्छ, जुन तपाईँको सपना थियो म गीत गाएरै आमालाई स्वदेश फर्काउँछु भन्ने, त्यो तर पुरा हुन सकेन, त्यसले सार्थकता पाउन सकेन, अहिले सम्भवतः आमाले हेरिराख्नु भएको छ भने तपाईँ हामी मार्फत हाम्रो मिडिया मार्फत आमालाई के भन्न चाहनुहुन्छ? अब मैले उताबाट ब्याटलमा चाहिँ म अब आउट भएर आइसकेपछि त मैले जुन बेला मैले विदेशबाट आउँदाखेरि लिएर आएको झोला थियो त्यो मैले चाहिँ धोएर वास गरेर सुकाउनु बाहेक अरू मसँग कुनै विकल्प थिएन, किनकि फेरि मलाई जानको लागि त्यही झोला मैले चाहिँ सफा गरेर राख्नुपर्ने हुन्थ्यो, तर पनि मेरो सपना थियो त्यो प्लेटफर्ममा गएर सबैलाई एकजुट बनाएर राख्ने होइन, मैले मम्मीसँग मेरो भेट नभएको भनेको 3 वर्ष 4 वर्ष बढी भइसक्यो। अहिले कुन देश हुनुहुन्छ आमा? दुबई हुनुहुन्छ मम्मी चाहिँ, उहाँसँग भेट्नु भएको धेरै भयो, उहाँलाई यही प्लेटफर्म मार्फत चाहिँ म लिएर आउँछु सबैसँग चाहिँ एउटा परिवारमा फेरि घुलमिल भएर बस्ने एउटा सिर्जना गर्न खोजेको थिएँ, त्यो भएन। म त्यहाँबाट चाहिँ अब हरेस खाएर भन्दा पनि अब दुःख पिरै एकदम बोकेरै म फर्केको, तर अहिले ब्याटल राउन्ड चाहिँ सकेर घर आइसकेपछि चाहिँ मलाई देश विदेशबाट सबैले धेरै माया गरेर गर्नुभएर मलाई म्यासेज गर्नुहुन्छ, कलै गर्नुहुन्छ, अनि उहाँहरूले धेरै आश्वासन पनि दिनुभएको छ कि हामी तपाईँलाई हेल्प गर्नेछौँ अनि सपोर्ट गर्नेछौँ, हजुर सिक्नुहोस् तपाईँ केही गर्नुहोस् भनेर भन्नुभएको छ। अब चाहिँ मलाई फेरि एउटा
लागिरहेको छ, एउटा आँट अझै बढेको छ, बढाइसके हौसला अझै बढेको छ, म पक्कै पनि यो क्षेत्रलाई छोड्दिनँ। अब हामी कुराकानीकै सिलसिलामा अब मैले आमाको प्रसङ्ग जोडेको थियो, विशेष गरी आमालाई केही तपाईँ भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट हाम्रो यो अनलाइन मिडियाबाट? सबैभन्दा पहिले हाम्रो अनलाइन मिडियालाई थ्याङ्क यू, मैले मेरो मम्मीलाई लगायत सबै मलाई चाहिँ जतिले सहयोग गर्नुभएको छ देश विदेशका नेपालीजनहरूले, उहाँहरूलाई चाहिँ मैले दुई चार शब्द मिठो चाहिँ उहाँहरूलाई सम्बोधन गर्न एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यहाँबाट मम्मीलाई एकदम धेरै मिस गर्न चाहन्छु, सम्झिन चाहन्छु। मम्मीलाई कोटि कोटि साष्टाङ्ग दण्डवत छ। हजुर जहाँ हुनुहुन्छ आफ्नो धेरै केयर गरेर बस्नुहोला, ख्याल गर्नुहोला, सायद यो चाहिँ इन्टरभ्यू हजुरले पनि हेर्नुहुन्छ होला। अनि म यहाँबाट भन्न चाहन्छु आफ्नो केयर गर्नुहोस्, म यहाँ चाहिँ यो म्युजिकको क्षेत्रमा के गर्न खोजिरहेको छु, धेरैले मलाई सहयोग गरिराख्नु भएको छ, सहयोग हेल्प गरिराख्नु भएको छ, अब म हजुरले जति मलाई विश्वास गर्नुभएको छ त्यो विश्वासलाई म एकदम चाहिँ सत्य नै बनाएर छोड्नेछु, होइन आशा छ हजुर मेरो म लगायत घरको फ्यामिलीको कसैको पनि चिन्ता नगर्नुहोस्, म मेरो वेमा राम्रोसँग हिँडिरहेको छु, म जहाँ गए पनि हजुरलाई मैले मेरो हृदयमा सधैँ बास गराइरहेको छु, हजुरको आशीर्वाद हजुरको माया बिना मैले केही पनि गर्न सक्दिनँ भन्न चाहन्छु। मम्मी लभ यु, लभ यु सो मच। अनि त्यसै गरी आमालाई समर्पित गरेर कुनै गीत गुनगुनाउनु मिल्छ तपाईँको मानसपटलमा, कुनै त्यस्तो सम्झना छ आमालाई, विशेष गरी आमालाई समर्पित गरेर? मम्मीलाई अब मेरो मम्मी चाहिँ मेरो गर्लफ्रेन्ड जस्तो होइन, अब हामी एउटा फ्रेन्ड जस्तै छौँ, धेरैचोटि अब मम्मीले हेल्प गर्नुहुन्छ मलाई, अब धेरैचोटि मलाई सेभ गर्नुहुन्छ, मम्मीले एभ्रिथिङ सिकाउनुहुन्छ उहाँ, त्यही भएर म चाहिँ मम्मीलाई कसैले पनि अब सोच्छ नि कोही गर्लफ्रेन्ड यता उता भन्दाखेरि म मेरो मम्मीको नामै दिन्छु, म मम्मीको फोटो देखाउँछु पर्समा मैले त्यही राखेको छु। मम्मीलाई एउटा चाहिँ लभ सँगै सुनाउन चाहन्छु यता हो मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन, मैले सोचेको जस्तै मैले खोजेको जस्तै मम्मीमा नै बस्दै छ यो मन, मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन, हो हो अनि त्यो सँगसँगै अब सम्भवतः आजको यो अन्तर्वार्ताको हामी अन्तिम अन्तिमतिर रहेका छौँ, र पछिल्लो समय नेपालमा पनि धेरै यस्ता गीत सङ्गीत सम्बन्धी विभिन्न रियालिटी सोहरू चल्ने गरेका छन्, जुन अब तपाईँ अहिले भोइसअपबाट बाहिरिसकेपछि चाहिँ अब आउँदा सिजनहरूमा चाहिँ त्यहाँ जाने अब प्र्याक्टिस गरेर अलि मजबुत भएर चाहिँ के बनाउनु भएको छ, के मेन्टल्ली केही प्रिपेयर हुनुहुन्छ त्यसको लागि? अब अहिले म एक्लै साजनामा छुइनँ, मेरो पछाडि धेरै सहयोग हातीहरू हुनुहुन्छ, होइन म माथि अब यति धेरै हेल्प गर्छु भनेर भनिसकेपछि मलाई आशा दिनुभएको छ, म उहाँहरूको आशालाई निराशामा बदल्न सक्दिनँ, होइन भरोसालाई निराशा बदल्न सक्दिनँ, उहाँहरूको आशा पक्का पनि म चाहिँ त्यसलाई पक्का पनि पूर्ण विराममा भन्दा पनि म एकदम त्यो सत्य बनाएरै छोड्छु, होइन हजुरको आशालाई। अब उहाँहरूले यति धेरै मलाई चाहिँ विश्वास गर्नुभएको हुनाले म जहाँ जान्छु जुन अवस्थामा जान्छु सङ्गीतलाई कहिले पनि छोड्ने छैन, यो म्युजिकलाई मैले कहिले पनि छोड्ने छैन, र हजुरको निम्ति म यो म्युजिकबाट केही गरेर देखाउनेछु, मेरो आवाज हजुरहरू जहाँ देश विदेशमा बस्नुभएको छ सबै ठाउँमा गुन्जायमान बनाउन चाहन्छु, त्यसको लागि हजुरको सहयोग सपोर्ट र विशेषको धेरै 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 चाहिँ अपेक्षा गरेको छु, र चाहिँ त्यसको चाहिँ मलाई धेरै महत्त्व पनि छ, होइन जुन चिज हजुर बिना चाहिँ म एक्लै सक्षम हुन सक्दिनँ, त्यसको लागि चाहिँ म यो भन्न चाहन्छु धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला मलाई, अनि पक्कै पनि हजुरले म माथि गर्नुभएको आशालाई म यो एउटा एज अ गुड सिङ्गर बनेर यो सङ्गीतको क्षेत्रमा चाहिँ यो मैदानमा चाहिँ एउटा जमेर बसेरै देखाउनेछु। तपाईँसँग कुरा गरिसकेपछि अब हाम्रो हेर्ने दर्शक महानुभावहरूले पनि के अपेक्षा गर्छन् भने अलिकति त्यो जुन ब्याटल राउन्डमा तपाईँले गीत गाउनु भएको थियो त्यो अलिकति सुनाइदिनुहोस्। हङ्गामा भो जादु चलायो तिमीले, टुना चलायो तिमीले, वैशको सुगन्ध कुना कुना चलायो तिमीले,
मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फूल बुट्टे चोली को तू न चलायो तिमीले, जब फूल बुट्टे चोली को तू न चलायो तिमीले, जब फूल बुट्टे चोली को तू न चलायो तिमीले, जब फूल बुट्टे चोली को तू न चलायो तिमीले। ए हंगामा भो कसम हंगामा भो। हजुर धन्यवाद, जुन तपाईँले कुरा गर्ने समय दिनुभयो यसको लागि पनि धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, सम्पूर्ण दर्शक मानवहरूमा धेरै धेरै थ्याङ्क यू पनि अर्पण गर्न चाहन्छु र हजुरहरूको म सधैँभरि आभारी नै हुनेछु। अनि मलाई चाहिँ मेरो मनमा लागेका कुराहरू होइन, मैले अब मम्मीलाई सम्झिन पाएँ, मैले मेरो फ्यान्सहरूलाई सम्झिन पाएँ, मलाई सहयोग गर्ने ती हातहरू ती दाताहरूलाई मैले सम्झिन पाएँ, दुई चार शब्द राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो यस टेलिभिजन र हजुर प्लस हाम्रो टेक्निसियन दाजुमा। अनि हाम्रो देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूमा म साजन लामाको फेरि पनि एकचोटि मिठो मिठो नमस्कार, हृदयको कुनादेखि मिठो मिठो नमस्कार र धन्यवाद भन्न चाहन्छु। अपेक्षा आशा धेरै गरेको छु र म यो यति प्रण गर्न चाहन्छु, हजुरहरूले जुन मलाई सोच म मेरो लागि सोच्नु भएको छ म त्यो चिजलाई कहिले पनि म खल्लो बनाउन सक्ने छैन, खल्लो बनाउने छैन, म यस क्षेत्रमा लागि पर्छु, म यस क्षेत्रमा आफ्नो ज्यान लगाएर हुन्छ कि मन लगाएर हुन्छ कि अनुशासितपूर्वक हुन्छ कि कसरी हुन्छ, म यो सङ्गीत क्षेत्रलाई नछोडिकन पक्का पनि एउटा चाहिँ सुदूरपश्चिमको शान र म आफ्नो चाहिँ मेरो गला र कलालाई कलाको चाहिँ एउटा झन्डा गाड्नेछु यो साङ्गीतिक क्षेत्रमा साङ्गीतिक मैदानमा भन्न चाहन्छु। प्लिज सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद हजुर, धन्यवाद, थ्याङ्क यू सो मच।